गाइस हेलो हाई भन कस्तो फिल भइरहेछ गलेको अवस्था ओके कस्तो हुँदैछ केटी हो मजा हुँदैछ ओके हामी कहाँनिर अरे ना कहाँ हामी खोज्नु ओके कहाँ दिपा माया ओके हामी हिँडेको चाहिँ झन्डै कति भयो थाहै छैन बट मजा आइरहेछ यो या आइदेऊ हामीलाई गाना बजाइदेऊ ल ढटी पर्छस् नि हाइकिङ माटीले सोरे जस्तो फोटोसुट दिपा खतरा फोटो खिचका यो केटीले चाहिँ गरेको बाटो रहेछ जङ्गल गल्यो साह्रै केटीहरू त्यहाँ बसिरहेको अवस्था आजको लागि हाम्रो सिङ्गर उहाँ हुनुहुन्छ होइन इन्टरटेन गर्ने Let's go guys. Hey, छिटो लेट्स गो आइपुग्न आँट्यो यहाँनिर हाम्रो गर्ल्सहरू चाहिँ गले अरे र बसिरहनु भएको छ अनि पर हजुरलाई जुन गरेर यसको यहाँनिर हेर्नु न ठोकेर यसको के जुकाल चोइको फाइनली आइपुग्नु हामी आउनु खोजेको ठाउँ कति राम्रो थियो कति राम्रो थियो Oh my God.